समस्त कार्य सिद्धि हुने त्यस्तो काम हुने भएर चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रत बस्छ सधैँ भरि चाहिँ त्यस्तो गरेर चाहिँ नित्य मन्यान कालमा चाहिँ श्री महादेवको पूजा गरेर आराधना गरेर चलाउँदै राख्न नदिने जस्तो कोरोना भाइरसको कारणले गर्दाखेरि हरि ओम नमो ब्रह्मणे देवाय गो ब्रह्मणिताय जगत्ताय श्री कृष्णाय गोविन्दाय नमो नमः नमस्ते म सुजन तिवारी म चाहिँ यहाँ विगत 17-18 वर्ष अगाडिदेखि मन्दिरमा चाहिँ पूजा आराधना गर्दै चाहिँ चन्द्रावतीको प्राङ्गणमा चाहिँ एउटा ब्राह्मणको कर्म गर्दै आइरहेको छु जस्तो तपाईँ धर्म कर्म गर्दै आउँदाखेरि यो श्री स्वस्थानी व्रतको यसको मुख्य विशेषता के हो यसको यो चाहिँ भन्दैछ हाम्रो मुख्य विशेषता भनेको चाहिँ जो मान्छे चाहिँ पाप मुक्त जो मान्छे चाहिँ त्राय मुक्त जो मान्छे चाहिँ मोक्ष पाउनको लागि जो मान्छे चाहिँ प्रतिबद्ध धर्म गर्नको लागि जो मान्छेले चाहिँ असल मान्छे बन्नको लागि चाहिँ साली नदी एक महिनासम्म चाहिँ घोडाको नङ काटी एक भक्त रही नित्य मन्यान्न कालमा चाहिँ श्री महादेवको पूजा गरी आराधना गरी श्री महादेवको पूजा गर्नाले गर्दाखेरि चाहिँ समस्त पापहरू समस्त मोक्ष हुने आफूले मनोकामना आफ्नो चाहिँ असल श्रीमान आफ्नो चाहिँ महादेव जस्तै श्रीमान होस् हुन् भनेर चाहिँ माधव नारायणको व्रत बसेर चाहिँ समस्त कार्य सिद्धि हुने त्यस्तो काम हुने भएर चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रत बस्छ व्रत बस्दा चाहिँ यहाँ के के अपनाउनु पर्छ कस्तो खालको नियम होला नियम कस्तो छ भने बिहान 4-5 बजीदेखि 4 बजीदेखि उठेर नुहाइ धुवाइ गरेर नुहाएर अनि त्यसपछिबाट समस्त चाहिँ व्रत बस्नेहरूले चाहिँ घोडाको नङ काटेर सधैँभरि चाहिँ त्यस्तो गरेर चाहिँ नित्य मन्यान्न कालमा चाहिँ श्री महादेवको पूजा गरेर आराधना गरेर अनि व्रत बस्ने त्यस्तो व्रतौलीहरू चाहिँ त्यस्तो अहिले चाहिँ 48 जना अहिले यो कोरोना कारणले गर्दाखेरि 48 जना महिला पुरुष गरेर जम्मा 48 जना हुनुहुन्छ 48 जना व्रत बस्दै हुनुहुन्छ 48 जना व्रत बस्दै हुनुहुन्छ पहिला चाहिँ 300-400 संख्यामा हुनुहुन्छ भनेपछि गत वर्षको पूजा र यसपालिको पूजामा के भिन्नता पायो यो मेलामा भनौँ न त भिन्नता त अब पसलहरू अस्त व्यस्त पसलहरूलाई राख्न नदिने जस्तो कोरोना भाइरसको कारणले गर्दाखेरि अनि व्यवसायीहरूलाई चाहिँ अलिकति बाधा पुगेको जस्तो यो कोरोना भाइरसले हुन त आफ्नो लागि नै सेफ्टी हो अनि त्यस्तो छ मेला भव्य चाहिँ त्यति अब कोरोना भाइरसले गर्दाखेरि त्यति नहोला जस्तो छ यसो हेर्दाखेरि व्रतको व्रतौलीहरूको तुलनामा त्यस्तो होला जस्तो लाग्छ हजुर हस् धन्यवाद यहाँलाई मैले जानकारीको लागि हस्
विश्वदेवा शान्ति सर्वरा शान्ति सामा शान्ति ब्रह्मा मुरारी तीर्थंकरी भानु शशि भूमिचरण बुद्ध गुरु च शुक्र शनि राहु के तव सर्वे नानिष्ठादि नविग्रहादि शान्ति ग्रह बंधु हरि महा मंत्रार्थ सबला संत प्रणा संत मनोरथा शत्रुणाम दिनास्त मित्र नाम देव देवी गजगामिनी शशिमुखी प्यारी पति के अनुसिंह दर्शन यीशु सभी दवाई सौभाग्यवती अनुमुखमा प्रसन्न सरस्वती अति खुशी हुने बोल्ला वचन प्रेमले बैरीलाई हटाएर रक्षा रक्षा गरुन रामले भगवान भद्रकाली मनोकामना 33 कोटी भगवानले सधैँ रक्षा गरुन जे मनोकामना लिएर चाहिँ शाली नदी शिव भगवानको दर्शन गर्न आउनु भएको छ त्यो मनोकामना समस्त कार्य सिद्धि हुन् समस्त यात्रा सिद्धि हुन् नमो देवी महादेवी शिवाय सताय नमो नमः संहिता आदिको दिनार्थम पवित्र पानी सर्वसा देवी नारायणम नमस्ते हरि ओम नमो ब्रह्मणे देवाय गो ब्रह्मणिताय जगताय श्री कृष्णाय गोविन्दाय नमो नमः Thank you.